Namaste. You are watching the best preparation, a big platform for learning English language. यो आजको भिडियोमा मैले विशेष फोकस चाहिँ हाउ टु राइट क्राइम रिपोर्ट्स भन्नेलाई लिएको छु र यो असैको एक्जामिनेसन तयारी गर्दै रहनुभएका साथीहरूको लागि विशेष फोकस हो। तापनि अरू साथीहरूले पनि अंग्रेजी इम्प्रुभ गर्ने अवसर चाहिँ अत्यन्त अवश्य नै मिल्नेछ। एकपल्ट यो भिडियो हेर्नुहोला र यो भिडियोको क्लास सुरु गर्नु अगाडि म जो असैको एक्जामको लागि तयारी गरिरहनु भएको छ नि उहाँहरूलाई एउटा कुरा भन्छु कि जस्तो तपाईहरुलाई त्यो रिपोर्टको फर्म्याट नआएको होइन। रिपोर्टको फर्म्याट त त्यत्रो ठुलो ठुलो बुकहरू छन् त्यसमै छँदैछ नि फर्म्याट। प्लेस लेखिन्छ, डेट लेखिन्छ, द इन्चार्ज लेखिन्छ, कहाँनेरिको इन्चार्जलाई लेखेको हो त्यो पुलिस स्टेसनको नाम लेखिन्छ, त्यो त छँदैछ नि। सब्जेक्ट लेखिन्छ, बडी लेखिन्छ, योर सिन्सियरली भनेर XYZ अनि तपाई कुन ठाउँमा काम गर्नुहुन्छ त्यो स्टेसनको नामहरू त्यो त छँदैछ। तर मुख्य समस्या त के हो भन्दाखेरि भाषा, शब्द, वर्ड्स एन्ड एक्सप्रेसन्स नआएर चाहिँ प्रब्लम भएको हो नि। त्यसकारण अप्रोच नै सही लिनुपर्छ। कुनै घोक्न त आउँछ तर आफैले लेख्ने बन्नुपर्छ। र यो लेसनबाट आज एक त रिपोर्ट राइटिङमा सहयोग पुगिहाल्छ, अर्को तपाईहरुको जुन ट्रान्सलेसनको कुरा छ नि इंग्लिश टु नेपाली और नेपाली टु इंग्लिश त्यसलाई पनि अत्यन्तै सहयोगी हुनेछ यो भिडियो। अब हेर्नुहोस् युजफुल वर्ड्स एन्ड एक्सप्रेसन्स। हरि नाम गरेको एउटा केटो भन्नु पर्यो भने त्यो नाम गरेको चाहिँ NAMED नेम्ड भन्ने बित्तिकै नाम गरेको हुन्छ। अ बोय नेम्ड हरि एउटा हरि नाम गरेको केटो भयो। अब कुनै तपाईले इन्सिडेन्टको कुरा अथवा इभेन्टको कुरा गर्दै हुनुहुन्छ, रिपोर्ट लेख्दै हुनुहुन्छ भने एउटा हरि नाम गरेको केटो कम्पाउन्डमा प्रवेश गर्यो र गोली चलाउन थाल्यो भन्नु पर्यो भने तपाईलाई इयो चाहियो नि। अ बोय नेम्ड हरि entered the compound and started firing भनेर लेख्न सक्ने भन्नु पर्यो मुख्य कुरा। जब यो इडी लाग्दाखेरि चाहिँ नाम गरेको भने जस्तै कुनै गाडी एक्सिडेन्ट भएको छ भने एउटा बापच 4895 नम्बर गरेको बाइक एक्सिडेन्ट भयो भन्नु पर्यो भने अ बाइक नम्बर्ड भनेर यहाँनेरि त्यसको नम्बरहरू लेखिदिने हो। त्यसरी लेखिन्छ डट नम्बर गरेको बाइक भनेको। त्यस्तै गिरफ्तार गरिएको छ। अब द पुलिस ह्याभ अरेस्टेड भनेको पुलिसले गिरफ्तार गरेको छ हुन्छ, तर धेरै प्यासिभ भोइसको प्रयोग गरिन्छ यसमा। त्यसो हुँदा जस्तो हैज बीन अरेस्टेड भनेको गिरफ्तार गरिएको छ। द पुलिस हैव अरेस्टेड राम भन्यो नि, राम हैज बीन अरेस्टेड, रामलाई गिरफ्तार गरिएको छ। हैज बीन सेन्ट टु भनेको तिर पठाइएको छ। हैज बीन सेन्ट टु द हस्पिटल, अस्पतालतिर पठाइएको छ। हैज बीन सेन्ट टु द हेडक्वार्टर, हेडक्वार्टरतिर पठाइएको छ। त्यस्तै हैज बीन पुट इन्टु कस्टडी, हिरासतमा राखिएको छ। अनि उसले अथवा उनले डडट गरे जस्तो देखिन्छ भनेर रिपोर्ट लेखिन्छ। अब यहाँ
उसले उनले डडर गरे जस्तो देखिन्छ भन्दाखेरि नि इट सिम्स द्याट ही प्लस V2 अथवा सी प्लस V2 जस्तो उसले अरू मान्छेहरूलाई ठगे जस्तो देखिन्छ भन्नु पर्यो भने इट सिम्स द्याट he cheated other people. Okay? अथवा उसले टिभी सेट बेचे जस्तो देखिन्छ भन्दा इट सिम्स द्याट he अनि यो V2 sold the TV set. उसले त्यो टिभी सेट बेचे जस्तो देखिन्छ। यस्तो कुराले चाहिँ उसले उनले डडर गरे जस्तो देखिन्छ भन्दा यो स्ट्रक्चर प्रयोग हुँदो रहेछ। त्यस्तै अब तपाईले we have just started investigation हामीले भर्खरै अनुसन्धान सुरु गरेका छौं। अब तपाईलाई यसैलाई नेपाली बनाउन दिएछ भने गर्यौं हो कि गरेका छौं हो कि गरेका थियौं हो कि के हो भन्ने नहोस्। किनभने एका छौं एको छ एकैछिन भन्ने बित्तिकै ह्याभ ह्याज आउँछ अनि भित्री आउँछ। अब वीसँग ह्याभ आयो प्लुरल भएर ह्याभ आएको हो। वी हेभ जस्ट स्टार्टेड इन्भेस्टिगेसन हामीले भर्खरै अनुसन्धान सुरु गरेका छौं। हामीले अघि नै अनुसन्धान सुरु गरेका छौं भन्दा या जस्टको ठाउँमा अलरेडी प्रयोग गर्ने त हो नि। वी हेभ अलरेडी स्टार्टेड इन्भेस्टिगेसन भन्यो भने हामीले अघि नै अनुसन्धान सुरु गरेका छौं भन्ने हुन्छ। वी हेभ जस्ट भन्दा भर्खरै सुरु गरेका छौं भन्ने हुन्छ। अनि I'll keep on informing you म हजुरलाई जानकारी दिँदै रहनेछु। अनि कहिलेकाहीँ इन्फर्मेसनहरु लेख्नुपर्छ नि एन्टी सोशल एक्टिभिटिजहरु अथवा सेक्सुअल एक्सप्लोइटेसनका कुराहरु चाइल्ड लेबरका कुराहरु कुनै पनि कुराहरु लेख्न यस्ता फ्रेजहरु चाहिन्छ। एन्टी सोशल एक्टिभिटिजहरु गरिरहेछन् कसैले समाज विरोधी क्रियाकलापहरुलाई एन्टी सोशल एक्टिभिटिज भन्दो रहेछ। Okay, 5 women have been admitted to Beer Hospital. 5 जना महिलाहरु वीर अस्पतालमा भर्ना गरिएका छन्। 5 जना महिलाहरुलाई वीर अस्पतालमा भर्ना गरिएको छ भनेको पनि यही हो। 5 जना महिलाहरु वीर अस्पतालमा भर्ना गरिएका छन्। यो एका चाहिँ कसरी आएछ भन्दा यहाँनेरि ह्याभ ह्याज आएको छ, यहाँनेरि 3 पनि verb 3 पनि आएको छ। अब त्यो बाहेक अरु वर्ड्सहरु जस्तै युजफुल वर्ड्स एन्ड एक्सप्रेसन्समा तपाईहरुले यी शब्दहरु चाहिँ राम्रोसँग केलाको हुनुपर्छ। केलाई किडन्यापिङ भन्छ, केलाई मर्डर भन्छ, केलाई मगिङ भन्छ, केलाई बर्गलरी भन्छ, केलाई सफ्टलिफ्टिङ भन्छ। जस्तो किडन्यापिङ भनेको त द क्राइम अफ टेकिङ समबडी अवे illegally and keeping them as a prisoner, especially in order to get money or something else for returning them. यो किडन्याप गर्नु भने त अपहरण गरेर लाने, खासमा लगेर लुकाएर राख्छन् अनि पैसा अथवा केही कुराको डिमान्ड गर्छन् नि, त्यो किडन्यापिङ रहेछ। तर मर्डर भनेको चाहिँ के त? द क्राइम अफ इन्टेन्सनली किलिङ अ पर्सन, मार्ने नै भनेर मार्ने इच्छाले इन्टेन्सन राखेर मार्ने काम चाहिँ मर्डर हो। मगिङ भनेको चाहिँ एन एक्ट अफ अट्याकिङ समवन एन्ड स्टिलिङ देयर मनी। मगिङ गर्नु भनेको चाहिँ अट्याक गरेर पैसा चोर्नु मात्र
हो। तर बर्गलरी भनेको चाहिँ द क्राइम अफ इलिगल्ली एन्टरिङ अ बिल्डिङ एन्ड स्टिलिङ थिङ्स। अवैध रूपमा बिल्डिङभित्र पसेर सामानहरू चोर्नु चाहिँ बर्गलरी भयो। अनि सपलिफ्टिङ भनेको चाहिँ कस्तो त भन्दा द इलिगल एक्ट अफ टेकिङ गुड्स फ्रम अ सप विदाउट पेइङ फर देम। पसलबाट नतिरिकन सामानहरू अवैध रूपमा लिएर भाग्ने काम चाहिँ सपलिफ्टिङ भयो। त्यस्तै हाइज्याकिङ, taking control of an aircraft or vehicle during a journey, especially using violence। हामीले सुनेका छौँ चक्कु देखाएर चाहिँ एरोप्लेन यता लैजा उता लैजा भन्नु अरे, गाडी यता लैजा उता लैजा भन्नु अरे भन्छन्, यहाँ रोक भन्नु अरे भन्छन्। त्यो हाइज्याक गर्ने काम भयो। त्यस्तै स्मगलिङ, the crime of taking goods or people into or out of a country illegally। ओसार पसार गर्ने काम, मान्छेहरूको ओसार पसार गर्छन् नि, त्यो चाहिँ स्मगलिङ भन्छ। अरोसन, अरोसन भनेको त द क्राइम अफ इन्टेन्सनल्ली स्टार्टिङ अ फायर इन अर्डर टु ड्यामेज अर डिस्ट्रोय समथिङ, स्पेसल्ली बिल्डिङ। घर भवनहरूमा आगजनी गर्ने काम चाहिँ अडोसन भनेर भन्छ। त्यस्तै थेफ्ट भनेको त द क्राइम अफ इलिगल्ली टेकिङ समथिङ द्याट बिलोङ्स टु समवन एल्स। थेफ्ट यो चोरी हो। अनि म्यानस्लोटर, म्यानस्लोटर भनेको म्यानस्लोटर, हेर्नु त, म्यानस्लोटर भनेको द क्राइम अफ किलिङ समबडी इलिगल्ली बट नट डेलिबरेटली। डेलिबरेटली चाहिँ होइन, योजनाबद्ध रूपमा पनि होइन, तर इलिगल्ली मार्ने, त्यो चाहिँ म्यानस्लोटर भनेर भनिन्छ। अब ल्याङ्ग्वेज हेर्नुहोस्, धेरै प्यासिभ भोइसको प्रयोग हुन्छ। प्यासिभ पनि बी प्लस भित्री पनि प्यासिभ, गेट प्लस भित्री पनि प्यासिभ हो। यो ब्ल्याकमा लेखेको चाहिँ भन्दा यो धेरै युज हुन्छ होइन। जस्तो तपाईले प्यासिभ भोइसको प्रयोग गर्नु राम्रो हुन्छ भनेर देखाएको हो। जस्तो someone has abducted a child from Tamil। हाइज्याक यो किडन्याप गर्ने काम छ। अब कसैले एउटा बच्चालाई ठमेलबाट अपहरण गर्यो भनेको छ नि, गरेको छ भनेको छ। एउटा बच्चा ठमेलबाट अपहरण गरिएको छ भनेर चाहिँ बढी समाचारहरू रिपोर्टहरू लेखिन्छ। त्यसो हुँदा अ चाइल्ड भयो अनि has been abducted from Tamil। A man was blackmailing her for the last 2 weeks। उनलाई एउटा मान्छेले गत 2 हप्तादेखि ब्ल्याकमेलिङ गर्दै थियो भनेको छ। अब उनलाई गत 2 हप्तादेखि एकजना मान्छेद्वारा ब्ल्याकमेलिङ गरिँदै थियो भन्दाखेरि चाहिँ she was being blackmailed by a man for the last 2 weeks। The man stole a TV set from Ram's house। त्यो मान्छेले रामको घरबाट टिभी सेट चोर्यो भनेको छ नि, त्यो मान्छेद्वारा रामको घरबाट एउटा टिभी सेट चोरिएको थियो भन्नु पर्यो नि त। A TV set was stolen by the man from Ram's house भयो। A public bus knocked down the car भनेको छ। पब्लिक बसले त्यो कारलाई ठक्कर दियो भनेको छ। The car got knocked down by a public bus। ठक्कर
कारलाई ठक्कर दियो। His relatives have taken the injured boy to वीर हस्पिटल। घाइते केटालाई उसका आफन्तहरूले वीर हस्पिटल लगेका छन् भनिया छ। अब हामीले चाहिँ त्यो घाइते केटो चाहिँ आफन्तहरूद्वारा वीर हस्पिटल लगिएको छ भन्नु पर्यो नि त। द इन्जर्ड बोय हैज बीन टेकन टु वीर हस्पिटल बाई हिज रिलेटिभ्स बनाउने। अब यसलाई अलिक सजिलो गरी बुझ्नलाई यहाँ हेर्नुहोस् त। ही सेन्ड्स भनेको ऊ पठाउँछ हो, तर ही इज सेन्ट भनेको उसलाई पठाइन्छ हो। ही इज सेन्ट। ओके, यो फरक छ कि छैन भनेर हेर्नुहोस् है। यसको प्यासिभ यो भन्ने नबुझ्नुहोस् कि यस्तो हुँदाखेरि ही सेन्ड्स भनेको ऊ पठाउँछ हुँदो रहेछ, तर ही इज प्लस V3 ही इज सेन्ट भनेको उसलाई पठाइन्छ हुन्छ। ही हैज सेन्ट भनेको उसले पठाएको छ भयो, तर ही हैज बीन सेन्ट भन्नु भने उसलाई पठाइएको छ हुन्छ। यस्तै गरी यो सेन्टेन्सहरूलाई अभ्यास गर्दै जानुहोस् अझै, अनि तपाईलाई थाहा हुन्छ। अब यो इन्सिडेन्ट इभेन्ट रिपोर्टमा चाहिँ व्हाट इन्सिडेन्ट इभेन्ट ह्यापन्ड कसरी लेख्ने, के कुरा चाहिँ राख्ने त त्यो रिपोर्टमा भन्दा नि के इन्सिडेन्ट के इभेन्ट भयो घट्यो। वाज इन्भल्भ भनेको को संलग्न थियो त, हु कन्डक्टेड इट, हु डिड इट कसले गर्यो, वेन व्हाट टाइम इट ह्यापन्ड कति बेला भयो कहिले भयो, वेयर इट टुक प्लेस कहाँनिर भयो, वाइ what was the aim purpose of doing it यसो गर्नुको कारण के थियो। र यो इन्सिडेन्ट इभेन्ट रिपोर्ट चाहिँ भइसकेपछि लेखिने भएकोले पास्ट टेन्स प्रयोग गरिन्छ, इन्डाइरेक्ट स्पिच, प्यासिभ भोइस, अनि डिटेल इभेन्ट्स इन क्रोनोलोजिकल अर्डर भनेको चाहिँ यसो भयो अनि यसो भयो भन्दै जानु पर्यो नि त। एकैचोटि एक्सिडेन्ट भएको कुरा नगरी अस्पताल लग्यो एक्सिडेन्ट भयो भन्नुभन्दा नि एक्सिडेन्ट भयो यसो गरियो अनि अस्पताल लग्यो भनेर क्रोनोलोजिकल अर्डरमा भन्नु पर्यो भनेको। नट ओपिनियन जस्ट द फ्याक्ट्स, यो घटना के भएको हो त्यो फ्याक्ट कुराहरू नै राख्नुपर्ने हुन्छ इन्सिडेन्ट इभेन्ट रिपोर्टमा चाहिँ। तर इन्फर्मेसनहरू भनेको चाहिँ अरू टेन्समा पनि हुन्छ है। डेट एन्ड टाइम व्हेन इन्सिडेन्ट अकर्ड, त्यो इन्सिडेन्ट कति बेला अकर्ड भयो, इन्सिडेन्ट इभेन्ट लोकेसन कहाँ हो, डिटेल के छ, हैज एनीवन बीन अरेस्टेड सो फार अहिलेसम्म कसैलाई अरेस्टेड गरिएको छ, सस्पेक्ट्सहरू अथवा इन्भल्भ पर्सन्सहरूको कुरा हो। अनि यो इन्सिडेन्ट अथवा इभेन्ट रिपोर्ट्सहरूमा जुनैमा पनि पार्टिसिपेन्ट्स भन्छ। पार्टिसिपेन्ट्स भनेको चाहिँ त्यो क्रिमिनल पनि पार्टिसिपेन्ट हुन्छ, विटनेसहरू साक्षीहरू हुन्छन्, अथवा त्यहाँनेरि इन्भल्भ भएको पुलिस पनि हुन्छ। त्यो घटनासँग सम्बन्धित भयो नि त, घटनामा पुगेपछि उसबाट पनि हामीले केही कुरा बुझ्न सक्यो। जोबाट केही कुरा थाहा लाग्छ ती सबैलाई पार्टिसिपेन्ट्स भनेर भनिन्छ खासमा। एउटा क्रिमिनल त क्रिमिनल भइहाल्यो, क्रिमिनलले पनि केही कुरा भन्छ नि, उसले देखेको उसले सुनेको, धेरैजना मध्ये एउटा छ भने अरू कुरा त्यसले पनि बताउँछ नि। यी सबैलाई चाहिँ मिलाएर पार्टिसिपेन्ट्स इन्भल्भड पर्सन्स भनेर भनिन्छ। अनि यो त अब फर्म्याट भइहाल्यो। सिफल काठमाडौँ 16 नोभेम्बर 2021 छ नि, यो भनेको चाहिँ नि तपाईले रिपोर्ट तयार गरेको ठाउँ हो, यो डेट हो। तर घटना भएकै डेट भन्न मिल्दैन। हिजो भएको हो भने त हिजो
घटना भयो, आज चाहिँ रिपोर्ट लेख्नु पर्यो भने त यो आज भयो होइन। तल घटना चाहिँ हिजो बेलुका भएछ अथवा हिजो भएछ भन्न पनि सकियो, 2 घण्टा अगाडि भएछ भन्न पनि सकियो, अहिले भएछ भन्न पनि सकियो। द इन्चार्ज भइगयो नेपाल पुलिस क्राइम ब्रान्च, यो क्राइम रिपोर्टमा चाहिँ क्राइम ब्रान्चमा पठाउने, मेट्रोपोलिटन पुलिस सर्कल बानेश्वर काठमाडौँ गौशाला काठमाडौँ के हो। सब्जेक्ट रिपोर्ट अबाउट क्राइम भइहाल्यो, रेस्पेक्टेड सर म्याडम अब को हुनुहुन्छ त्यही, सिन्सियरली योर्स अथवा योर्स सिन्सियरली। तपाईँले यहाँनिर कमा दिनुभएको छ नि, यहाँ पनि कमा दिनुपर्छ। अनि यहाँ नाम नलेखेर XYZ लेख्ने चलन छ, गौशाला पुलिस स्टेसन लेखेको छ यहाँनिर। अनि तपाईँले काम गर्ने ठाउँ चाहिँ यहाँ हो। यसरी यो फर्मेट भइहाल्यो। अब तपाईँलाई यो लेसन कस्तो लाग्यो, अनि यसमा तपाईँले के बुझ्नुभयो है, तपाईँले डिटेलमा लेखेर पठाउनु होला र धेरैभन्दा धेरै सेयर गर्नुभयो, धेरैजनाले इन्ट्रेस्ट देखाउनु भयो भने म रिपोर्टको अन्य कुराहरू, इन्फर्मेसनको कुराहरू अनि एसे राइटिङको कुराहरू पनि लिएर आउने छु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। सी यू नेक्स्ट टाइम। बाई बाई।